नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। कार्यक्रम विशेष संवादमा आज हामी सरकारले भर्खरै मात्र ल्याएको 2078-79 को बजेटको विषयमा विशेष संवाद गर्नेछौँ। सरकारले करिब 16.5 खर्ब बराबरको बजेट ल्याएको छ। यो बजेटमा धेरैले सकारात्मक टीका टिप्पणी गरेका छन्, तर कार्यान्वयनको पाटोमा चुनौती छ भनेर शंका उपशंका र विभिन्न खालका टीका टिप्पणी प्रतिक्रिया भने चाहिँ आइरहेका छन्। त्यसमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने सरकारले भर्खरै ल्याएको बजेटमा त्यति सन्तुष्ट देखिँदैन। उसले विभिन्न खालका प्रतिक्रिया यति बेला दिइरहेको छ। आखिर किन? आज हामी यो विषयमा विशेष संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली कांग्रेसका प्रभावशाली नेता उदय शमशेर राणा। सर, स्वागत छ। धन्यवाद सचिताजी। आराम हुनुहुन्छ? ठिकै छु। यहाँहरूले सरकारलाई काम चलाउ सरकार, त्यसमा पनि पुनः बजेट ल्याउन सक्दैन। यो कोरोनाको महामारीमा यो विषम परिस्थितिमा भन्नुभएको थियो, तर सरकारले त ल्याइदियो त। अब सरकारले ल्याइदियो। यो सरकार र यो प्रधानमन्त्रीले दिनलाई रात बनाइदिन्छ, कालोलाई सेतो बनाइदिन्छ। अब त्यो माथि राष्ट्रपति ज्यूले अब प्रधानमन्त्रीले जे गरे अथवा केपी ओलीले जे गरे, उहाँ बाहेक अरू कोही नेपाली जनता अथवा नेपाली राजनीतिक पार्टी देख्नुहुन्न। अब यो परिस्थितिमा उहाँले ल्याइदिएको छ होइन। तर मलाई विश्वास छ यो बजेट कार्यान्वयन हुन गाह्रो मात्र होइन, यो राजनीतिक परिस्थितिले पनि उहाँले अथवा यो सरकारले यो बजेटलाई लागू गर्ने चाहिँ मौका उहाँलाई मिल्दैन भन्ने लागेको छ। दुईटा कारणले। एउटा, हाउसपूर्ण स्थापना भइसकेपछि परिस्थिति अलग हुन्छ। दोस्रो भनेको मङ्सिरमै चुनाव छ भने सायद यही सरकार दोहोरेला भन्ने चाहिँ विश्वास चाहिँ धेरै कमलाई लागेको छ भन्ने कुरा। ल, बजेटकै कुरा गर्दा 2-3वटा कुरा भन्न चाहन्छु। तपाईँले कति कुरा भनिसक्नुभयो। बजेटको भ्यालिडिटीको कुरा गर्नुभयो र विशेष गरेर यो काम चलाउ सरकार हो र अध्यादेशबाट बजेट ल्याएको छ र यो परिस्थिति र उनीहरूले फुल बजेट ल्याएको छ। यो परिस्थिति पहिला पनि थियो। 51 सालमा मध्यवर्ती चुनाव घोषणा भइसकेपछि महेश आचार्यले बजेट घोषणा गर्नुभयो, तर क्वार्टरली बजेट 4 महिनाको निम्ति बजेट घोषणा गर्नुभयो, किनभने मङ्सिरमै चुनाव घोषणा भएको थियो। त्यो पछि म साल बिर्सिन्छु, रामशरण महत डाक्टर साहबले पनि त्यही परिस्थितिको अनुसार उहाँले पनि सीमा तोकेर के अरे समय तोकेर बजेट ल्याउनु भएको थियो। र यो हाम्रो परम्परा पनि हो, एउटा पार्लिमेन्ट्री डेमोक्रेसीको एउटा नर्म्स पनि हो। तर यो सबैले यो तोडेर उहाँले बजेट होइन एमालेको चुनावको घोषणापत्र ल्याउनु भएको छ। जनता रिजाउन मत माग्नको लागि ल्याइदिया हो। त्यसो भए एक्ज्याक्टली यो सबैलाई कनिका छड्या जस्तो उहाँहरूले दाना छड्नु भएको छ। जस्तो कि पशुपतिमा परेवालाई चाहिँ एउटा कनिका छरेर सबैलाई जम्मा पारे जस्तो त्यो टीका टिप्पणी तपाईहरुबाटै आइरहेको छ के? यो हामीबाट टीका टिप्पणी मात्रै होइन। यो टीका टिप्पणी भनेको तपाईको विशेष गरेर अर्थविदहरूबाट, पत्रकार साथीहरू, तपाईहरू जस्तो जसले बिजनेस सेक्टर हेर्नुहुन्छ र आम नागरिकबाट पनि अहिले यो कुराहरू आइरहेको छ। चुरेको सम्बन्धी अहिले विवाद आएको छ। त्यही कारणले पनि। तर अर्को कुरा मैले भनिहालेँ, उहाँहरूले जुन एउटा लोकतान्त्रिक नियमहरू हुन्छ, कुन कतिपय नर्म्सहरू हुन्छ, लेखेको नियम हुँदैन, तर गरिआएको कामहरूलाई निरन्तरता दिने हो। त्यो उहाँ कतिपयले के भनेका छन् भने यो बजेट निकै विशेष छ, स्वागत योग्य छ, समग्रमा राम्रो छ, दिशाबोध छ, सबै पक्षलाई समेटेको छ। आखिर किन विरोध गर्नु पर्यो प्रतिपक्षले? यो पूर्वाग्रह होइन कतै भन्ने कुरा पनि आएको छ। होइन, त्यो त जहिले पनि आइरहन्छ। म 2-3वटा कुराबाट सुरु गर्छु। हाम्रो नेपालको अर्थतन्त्रमा सबैभन्दा ठुलो समस्या भनेको हामीले पैसा खर्च गर्न सक्दैनौँ। हामीसँग यति पैसा छ, त्यो पनि खर्च हुँदैन। हाम्रो विशेष गरेर हामीले पुँजीगत खर्च
हाम्रो खर्च गर्न नसकेको यो सरकारको समस्या मात्र होइन, पञ्चायत कालदेखि नै यो समस्या आइरहेको छ। र हामीलाई के आशा थियो यो बजेटमा मात्र होइन, जुन 3टा बजेट एउटा धेरै समयपछि एउटा स्थायी सरकार, एक पार्टीको सरकार, झन्डै 2/3 भएको सरकारले पुँजीगत खर्च भएको छैन, त्यो खर्च गर्नको निम्ति एउटा वातावरण बनाउँछ भन्ने कुरा गर्दा गर्दै यो सरकारले त्यतातिर केन्द्रित हुनु भएको छैन। अहिले तपाईको लकडाउन लागेको छ, अहिले कोभिडको महामारीको समस्या छ र बजेटको साइज योभन्दा पहिलाको बजेट भनेको 14 खरब 75 अरबको बजेट थियो। त्यसलाई पुसमा मिड टर्म इभ्यालुएसन गरेर 13 खरब 45 अरबको बजेट गरे र 13 खरब 45 अरबको बजेट र 16 अरब 75 अरबको बजेटमा तपाईको फरक हेऱ्यो भने 22%ले यो बजेट बढाएको छ। नर्मल बेलामा पनि यो कोभिड लकडाउन नभएको बेलामा पनि बजेट भनेको लगभग 8 देखि 10% बजेटको ग्रोथ हुने हो र अहिलेको परिस्थितिमा कि 22% बजेट ठुलो बनाउनु कि हाम्रो डबल फिगर जीडीपी ग्रोथ रेट हुनुपर्थ्यो। अहिले ग्रोथ रेट पनि तपाईको 2% भन्दा कम हुने हामीले अनुमान गरेको छ र यो बजेट कसरी ल्याएको छ? 16.5 खरबको बजेट मध्ये लगभग 10.5 खरब जति भन्दा अलि बढी चाहिँ हामीले राजस्वबाट भनेको छौँ र अरु बाँकी चाहिँ आन्तरिक ऋण र विदेशी ऋणबाट भनेको छौँ। र जब बजेट खर्च गर्न सक्दैनौँ, जब पूर्वाधारको मा बजेट खर्च हुँदैन, विदेशी कहाँबाट ऋण लिएर अथवा आन्तरिक ऋण लिएर जीडीपी को मामला नहेरिकन ऋण लिएर अनावश्यक त्यो ऋण के को निम्ति, त्यो ऋण पूर्वाधारमा हाल्ने भयो भने, बाटो बनाउनेमा, ट्रान्समिसन लाइनमा भयो भने हामीलाई आपत्ति छैन। तर यो ऋण भनेको मैले यहाँलाई रोके, जस्तो कि यहाँले भन्नुभयो बाटो बनाउनको लागि पूर्वाधारका विषयमा सरकारले बजेट खर्च ल्याए भने त्यो राम्रो हो, स्वागत गर्छौँ भन्नुभयो। तर सरकारले यहाँ सरसर्ती हेर्ने भने आर्थिक पुनरुत्थानदेखि लिएर परियोजना, शिक्षा, स्वास्थ्यलाई त पहिलो प्राथमिकतामा राखेको छ नि, आपत्ति कहाँ? बाटोकै कुरा गरौँ है, यो फास्ट ट्र्याक निजगढको कुरा गर्दै हुन्छ है? निजगढ होइन, फास्ट ट्र्याकको कुरा, निजगढ र काठमाडौँ जोड्ने, तराई र काठमाडौँ जोड्ने, यो हाम्रो सायद अत्यन्तै महत्त्वको योजना हो। यसले हाम्रो जुन पेट्रोलियम पदार्थदेखि लिएर ट्रान्सपोर्टेसन कस्टदेखि लिएर ट्रान्सपोर्टेसनको टाइमिङदेखि लिएर यसलाई धेरै कम बनाउँछ। यसले सुशील कोइराला प्रधानमन्त्री, विमलेन्द्र निधि भौतिक योजना मन्त्री हुँदाखेरि त्यो बेलामा 1 खरब 10 अरबको बजेट हामीले योजना हामीले तय गरेका थियौँ र कम्युनिस्ट साथीहरू, कम्युनिस्ट सांसदहरूले नै अत्यन्तै विरोध गरिसकेपछि त्यसलाई हामीले क्यान्सल गर्नुपर्ने हो। अहिले त्यही योजना लगभग 5 वर्षमा 6 वर्षमा त्यो योजना 3 खरबको हाराहारीमा पुगेको छ र 3 खरबको हाराहारीको बजेटमा कति बजेट फास्ट ट्र्याकमा लाई छुटाएको छ भने 8 अरब भन्दा बढी छुटाएको छैन। जम्मा त्यत्रो योजना 3 खरबको योजनालाई 8 अरब छुटाछ। त्यसैले प्राथमिकता बाटो देखिन्न। जुन बाटोमा होमवर्क भयो, स्टडी भयो, सर्वे भएको छ, ती बाटोहरू, ती योजनाहरूमा प्राथमिकता दिएको छैन। जुन योजनाहरूमा कुनै होमवर्कै भएको छैन, जुनै सर्वे नै भएको छैन, बजेटिङै गरेको छैन, ती योजनाहरू चाहिँ हावामा घोषणा पनि गरिदिएको। भनेपछि त्रुटिपूर्ण छ नेपाली कांग्रेसको धारणा। त्रुटिपूर्ण छ। त्रुटिपूर्ण मात्र होइन, यो बजेट चाहिँ तपाईको चुनावमुखी बजेट पनि अहिले बनाएको छ र जिल्लाकै कुरा गर्दाखेरि जनतामुखी, विकासमुखी
समृद्धिमुखी छ बजेट भन्छ त सरकार। होइन मैले एउटा जनता सानो पनि खुसी छन्, उत्साहित छन्, सबै पक्षलाई समेटेको छ। तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ नि, फास्ट ट्र्याक हाम्रो प्राथमिकता भयो, त्यसमा 8 अरब। तपाईँको प्रधानमन्त्री रोजगारी कोष योभन्दा पहिला 11 अरब राखेको थियो, 11 अरब मध्ये 36 करोड जम्मा खर्च भएको छ। हजुर। त्यसमा प्रधानमन्त्री रोजगारी कोषमा 11 अरबबाट 12 अरब बनाएको छ। प्रधानमन्त्री रोजगारी कोष यो पहिलादेखि नै 3 वर्षदेखि कायम भएर आएको हो। 3 वर्षमा जम्मा यो कोषबाट ऋण लिएर काम गरेको जम्मा युवा भने 140 जना युवा छ जम्मा। र फास्ट ट्र्याक भन्दा पनि यो प्रधानमन्त्री रोजगारी कोषलाई बढी बजेट फास्ट ट्र्याकलाई 8.5 अरब। हजुर हजुर। प्रधानमन्त्री यो स्वरोजगार कोषलाई रोजगारी कोषलाई 12 अरब राखेको छ। भनेपछि त्यो 12 अरब पैसा कहाँ जाने हो? त्यो त बाँड्ने हो। चुनाव आएको छ, आफ्नो कार्यकर्तालाई बाँड्ने हो, आफूलाई भोट दिन सक्ने व्यक्तिहरूलाई योजनाहरू हाल्ने हो। र यो पैसा कहाँबाट आएको छ? म अहिले भन्दै थिएँ, हाम्रो राजस्व पनि आजको दिन पनि राजस्व खास उठेको छैन। राजस्वको स्टेटस पनि धेरै छैन। तपाईले राजस्व सङ्कलनको लक्ष्य पनि प्राप्ति हुँदैन भनेर कांग्रेसले विरोध पनि गरेको छ कि? होइन, राजस्वको यो लक्ष्य प्राप्ति नहुने चाहिँ यो लकडाउन र कोभिडको कारण पनि हो। सबै सरकारलाई मात्र दोष यसको असर होइन। तर त्यो हुँदाहुँदै फेरि त्यसलाई ध्यान नदिकिन नयाँ टार्गेट पनि अत्यन्तै त्यो बढाएर राख्दैपछि त्यसमा हाम्रो विरोध हो के? राजस्व अहिले उठ्या छैन, स्वाभाविक रूपमा उठ्दैन, लकडाउन भयो, कोभिडको मारामारी छ, व्यापारहरू अहिले चलेको छैन भनेपछि राजस्व त स्वाभाविक रूपमा घट्छ नि। तर अब आउने रेभेन्यू टार्गेट 10 खर्ब कति छ ठ्याक्कै 10 खर्ब 24 अरब छ। कसरी त्यो उठ्छ? नउठेमा हाम्रो विरोध होइन। सरकारले त उठाउँछ होला नि त, सरकार त जिम्मेवारी छु, यो सरकार जिम्मेवार छ भनेर होइन। यसपालि उठाउन सकेन, यो आउने साल कसरी उठाउँछ? किनभने कोभिडको समस्या साथसाथै सेकेन्ड वेभ, थर्ड वेभ, ब्ल्याक प्लेग, येल्लो प्लेग, व्हाइट प्लेग यति ठुलो समस्या नेपालमा आउँदैछ। त्यसैले यसलाई पनि ध्यान राख्नुपर्छ। र हाम्रो ठुलो समस्या, ठुलो आपत्ति के हो भने यो रकमहरू चाहिँ ऋणबाट ल्याएर प्रधानमन्त्री रोजगारी कोष, युवा स्वरोजगार कोष यस्ता सामाजिक कामहरूमा ऋण 10 लाख दिने भन्ने कुरा आएको छ। 25 लाख त्यसको बारेमा गरौँला। अहिले आजको दिन मैले अर्थ मन्त्रालय छोड्दाखेरि 433 अरब ऋण हाम्रो नेपालको ऋण थियो, विदेशी ऋण। यो बजेट आउनु अगाडि 800 अरब पुगेको छ। बढी 800 अरब, डबल झन्नै। र यो बजेट यो बजेटको पनि हिसाब गरे भने 1000 अरब भन्दा बढी हाम्रो ऋण थुप्रिन्छ। हामीले यो ऋण सङ्कलन गरेको 50 वर्ष भइसक्यो र 50 वर्षभन्दा 3 वर्षमा बढी विदेशी ऋण लिएको छ। र ऋण पनि प्रोडक्टिभ सेक्टरमा होइन। प्रोडक्टिभ सेक्टरमा ऋण हाल्यो भने त्यो ऋण तिर्ने पनि, मलाई ट्रान्समिसन लाइनमा ऋण हाल्यो भने केही आपत्ति छैन। तपाईँको मलाई बाटो बनाउने सिँचाइ उत्पादनमूलक क्षेत्रमा हाल्नु पर्यो। यो त बाँड्ने पैसा एमाले खेर नजाने भने बाँड्ने होइन, आफूसँग नजिक भएका व्यक्तिहरूलाई बाँड्ने होइन। त्यो पैसा चाहिँ तपाईँ र मैले किन बिहोर्नु पर्यो? यो दिन त मेरो टाउकोमा आयो नि, तपाईँको टाउकोमा आयो नि, तपाईँको बुवा मुवाको टाउकोमा आयो नि। हामीले किन ऋण बिहोर्ने? एमालेको कार्यकर्ताले मस्ती गर्ने, उनीहरूले खर्च गर्ने, प्रधानमन्त्रीले जथाभावी गर्ने, त्यसको अकाउन्टिङ छैन। अहिले पूर्वाधारको परिस्थिति हेर्नुहोस् त। आजको दिन जेठ 15 गते हाम्रो पूर्वाधारमा खर्च भनेको जम्मा 37% खर्च भएको थियो। 1 खरब 33 अरब जम्मा खर्च भएको छ। 37% भनेपछि यत्रो ठुलो बजेटको आवश्यक के थियो? त्यति मात्र होइन, स्थानीय सरकार र प्रदेश सरकारको पुँजीगत खर्च 30% भन्दा कम छ जेठ 15 मा।
भनेपछि हाम्रो एभरेजमा पुँजीगत खर्च त 50% पनि पुगेको छैन, 1.5 महिना बाँकी छ। त्यो हुँदाहुँदै किन यत्रो ठुलो बजेट चाहियो? पोहोर सालको पैसा पनि बाँकी भयो नि, यत्रो इन्फ्लेट किन गरेको? एउटै कारण, चुनावमुखी, कनिका छरेको जस्तै सबलाई छरिदिने, सबैको भोट लिन खोज्ने, बाहेक केही होइन। तर यसको नकारात्मक असर तपाईँ र मलाई मात्र पर्दैन। जुन किसिमले ऋण लिएको छ, भोलि ऋणको साउँ होइन ब्याज पनि तिर्न नसक्ने परिस्थितिमा हामी पुग्छौँ। त्यो कसले बिहोर्नु पर्यो? तपाईँले मैले बिहोर्नु पर्छ। तपाईँ र मैले मात्र होइन, हाम्रो पुस्ताले पनि, मुनिको पुस्ताले पनि बिहोर्नु पर्छ। अहिले म तपाईँको ल्याटिन अमेरिकाको उदाहरण दिन चाहन्छु। 1970s मा वर्ल्ड ब्याङ्क मार्फत ल्याटिन अमेरिका, ब्राजिल, अर्जेन्टिना, तपाईँको उरुग्वे जस्ता देशले, भेनेजुएला जस्ता देशले अत्याधिक ऋण सफ्ट लोनको नाममा वर्ल्ड ब्याङ्कबाट ल्याएको थिए। अरू विभिन्न फाइनेन्शियल इन्स्टिट्युसनहरूबाट ल्याएको थिए। तर कस्तो परिस्थितिमा उहाँहरू पुग्नु भने उहाँहरूले साउँ त छोडिदिनुहोस्, ब्याज पनि तिर्न नसक्ने। त्यसको कारण ती देशहरूमा यत्रो ठुलो अस्टेरिटी मेजर लागू गर्न पर्यो कि तपाईँको ऋण लिएको 15 वर्षपछि, 20 वर्षपछि यसको असर देखा पर्यो। त्यसैले आज विष्णु पौडेल र केपी ओलीले जे गरेको छ, आज यो जमिनमा नआएको, यो जमिनमा नआएको, नजन्मेको बच्चाहरू जो 2 वर्षपछि जन्मिन्छ, ऊ एसएलसी दिने बेलामा उसले त्यो ऋणको भागीदार ऊ पनि बन्नुपर्छ। त्यसैले जुन किसिमले यो ऋण लिएर देश चलाउने, ऋण लिएर पार्टी चलाउने र कार्यकर्ता पाल्ने बजेटको विपरीत हामीले विरोध गरे हो। भन्छ निराश हुनुहुन्छ, आशा छैन यो बजेटप्रति कुनै पनि भविष्य देख्नु। एउटा त यो बजेटको भ्यालिडिटी के हो, भ्यालिडिटी नै के हो भन्ने थाहा छैन, महत्त्वै छैन बजेट हैन। र यो बजेटले काम केही हुने होइन, पैसा मात्र बाँड्ने कुरा देखियो। त्यो पनि आफ्नो कार्यकर्ता नजिकको मान्छे अनावश्यक योजनामा आफूसँग नजिकका व्यापारीहरूलाई बाहेक अरू देखेन। तर दुर्भाग्यवश आज हामीले यही टिभी कोठामा कुरा गरिरहेछौँ, तर अर्को 20 वर्षपछि सायद आज नजन्मेको जुन एउटा युवाले आएर हाम्रो भावी पुस्ताले यतिसम्म हाम्रो ऋण हाम्रो टाउकोमा हालिदियो। यो सरकार जुन 2/3 मत लिएर आएको छ, यो सरकारले तपाईँको अरू सरकार जतिका ऋण बटुलेको छ, यो तपाईँको 51 सालदेखि जति ऋण बटुलेको छ आजको दिनसम्म, यो 3 वर्षमा त्यसको डबलभन्दा बढी ऋण ल्याएको छ। र यसको जिम्मेवारी को हुने, यसको असरलाई कसले पर्ने भन्ने चिन्ता भएर हामीले विरोध गरे हो। विरोधमा विरोध होइन। सरकारले वृद्ध भत्ता, कर्मचारीलाई तलब थोरै भए पनि बढाउने कुरा गरेको छ हैन, यसलाई कसरी हेर्नुहुन्छ? 2-3 कुरा वृद्ध भत्ता अलिकति बढाएको छ, त्यसमा हामीलाई आपत्ति छैन। अर्को कुरा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि त्यो पनि बढाइरहेछ, त्यसलाई पनि म चाहिँ स्वागत गर्छु। किनभने अहिलेको परिस्थितिमा उहाँहरूलाई पनि अब भ्याक्सिनेसन आयो भने, यो नेपालमा त कहिले आउने हो थाहा छैन, आइसकेपछि उहाँहरूलाई पनि परिचालन गर्नुपर्छ। जुन इलेक्ट्रिक भेहिकलमा उहाँहरूले अहिलेको अलिकति ट्याक्स रिलिफ गरेको छ, यो त पहिल्यै गर्नुपर्ने, पहिला बजेटमा त झन् ट्याक्स इलेक्ट्रिक भेहिकलको बढाइदिएको छ। यो 3टा काम चाहिँ सरकारले ठिकै गरेको जस्तो लाग्छ। सांसद यो छ नि कोष खारिज गरेछ नि, संसद विकास कोष, यो पनि राम्रै गरे होला नि हैन? अब सांसदै छैन अनि कहाँबाट उनीहरूलाई विकास कोष? अहिले त सांसद, यसले पनि चर्चा पायो, यसले त सांसद, अहिले यो सांसद त तपाईँ र मैले भङ्ग गरे होइन, यही केपी ओलीले भङ्ग गरे हो, यही प्रधानमन्त्रीले भङ्ग गरे हो। अनि सांसदै नभएको हो कोष कसलाई दिने?
कसलाई दिने? अर्को तपाईँको उहाँहरूको अधिकार भनेको त मङ्सिरसम्म हो। मङ्सिरसम्मको उहाँहरूको धारणामा त सांसदै छैन। अनि सांसद कोष कसरी हुन्छ यो सबैजना किन खुसी भएको म बुझ्न सकिरहेको छुइनँ। सबैले एकदमै राम्रो गरोस् सरकारले यो गरे होइन, विकास कोष खारेज गरेर भनिरहेका छन्। यो के हो खास? यो खारिजै होइन। सांसद छैन अनि कसलाई दिने पैसा? यो सांसद कोष भनेर छुट्याइदिएको भए योभन्दा गाई जात्रा के हुन्थ्यो? यो उहाँहरूले खारिज गरेको होइन, उहाँहरूले खारिज गरेको सांसदै हो। सांसद खारिज गरिसकेपछि उहाँहरूलाई विकास कोष दिने त कुरै आउँदैन। अब यो कुरा गर्छु, सरकारले बालुवा गिटी निकास गर्ने भनेर बजेटमा नीति लिएको छ, यसमा पनि तपाईँले आपत्ति जनाउनु भएको छ। तपाईँको त्यहाँ 2-3वटा कुराको कारण। एउटा, बालुवा गिटी अहिले जुन परिस्थितिमा छ त्यो बेहाल परिस्थितिमा छ। अहिले तपाईँको हामीले डोमेस्टिक कन्जम्सनको निम्ति हामीले व्यवस्थित गर्न सकेका छैन, सरकारले एक्सपोर्ट गर्ने कुरा गर्छ। हामीले चपाउन सकेका छैन, सिधै निल्ने कुरा यो सरकारले गरिरहेछ। अहिले पहिलो कुरा, अहिले यो नेपालमा धेरै क्रसरहरू चलिरहेछ, तर क्रसर चलाउन मापदण्ड यति टाइट छ, सबै इलिगल चलिरहेछ। केन्द्रको सरकारले रमिता हेरेर बसिरहेछ, स्थानीय तहको सरकार खुसी नै छन्, प्रदेशको सरकारले केही कन्ट्रोल गर्न सकेको छैन। हामीले हाम्रो आन्तरिक खपतको निम्ति त व्यवस्थापन गर्न सकेको छैनौँ भनेपछि इन्डिया भारतमा एक्सपोर्ट हामीले कसरी गर्न सक्छौँ? एउटा कुरा। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, उहाँहरूले व्यापार घाटा भनेर भनेको छ र अहिलेको परिस्थितिमा नेपालको व्यापार घाटा भने 14 अरब र अहिलेकै पूर्वाधारलाई हामीले मध्यनजर राखेर कति राजस्व गिटी बालुवा भारत पठायो भने कति राजस्व आउँछ भन्ने कुरा गर्दाखेरि कोहीले 1 अरब भन्छ, कोहीले 5 अरबसम्म पुरा छ। अनि 14 खरबको तपाईँको व्यापार घाटालाई त्यो 5 अरबले के गर्छ? तर त्योभन्दा महत्त्वपूर्ण र डरलाग्दो कुरा चाहिँ यो चुरे क्षेत्र दोहन भइरहेछ। जुन किसिमले पहिला यो चुरे क्षेत्र मार्फत बालुवा गिटी ढुङ्गा भारत पठाएर उहाँहरूले भारतको बाटो बनाउने उहाँहरूले काम गर्नुभयो र धेरैजसो राजस्व नउठाइकन चोरी बाटोबाट गयो। त्यसलाई रोक, म पनि सांसद थिएँ त्यो बेला, हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, वन मन्त्री महेश आचार्य हुनुहुन्थ्यो, उहाँहरूले त्यसमा रोक लगाएको छ र कुनै अध्ययन नगरी अहिले फेरि खोलिएको छ। हामीले बुझेको अनुसार यो 5 नम्बर प्रदेशबाट यो प्रस्ताव आएको रे र यो विभिन्न लेखहरूमा यो 3 दिनसम्म लगातार लेखहरूमा आछ। सेतो पार्टीले सबभन्दा पहिला लेखेको थियो, यसको बारे रामेश्वर खनालले पनि कुरा गरिसक्नुभयो र विशेष गरेर यो सिद्धि बाबा मन्दिर डाँडालाई केन्द्रित गरेर उहाँहरूले यो योजना ल्याएको हो। यो आवश्यक छलफल प्रदेश र स्थानीय तहको सरकारसँग भएको छैन, विभिन्न मन्त्रालय सम्बन्धित मन्त्रालयहरूसँग पनि भएको छैन भन्ने कुराहरू अहिले बाहिर आएको छ। गिटी बालुवा उत्खननको कार्य सर्लाही जिल्लामा अस्ति भर्खर एउटा समाचार पनि आयो। त्यहाँनिर ईश्वरपुर नगरपालिका बारेको कुरा गर्दैछु। त्यहाँको मेयर साहबले चाहिँ अब त्यो 30 लाखमा त्यहाँकै एउटा टेन्डरलाई ठेक्कापट्टा दिनुभएछ। दिइसकेपछि एउटा मापदण्ड विपरीत डिप बढी खनेर उहाँहरूले चाहिँ अब आफ्नो निकासी गर्नुभएछ। अनि त्यहाँको स्थानीय बासिन्दाले मलाई नै फोन गरेर भन्नुभएको थियो कि अब बस्ती खोला पस्ने भयो, अब घरहरू जाने भए, अब हाम्रो स्थान उठ्ने भयो, समाचार बजाइदिनु पऱ्यो भने हामीले समाचार पनि बजायौँ, मेयर साहबलाई पनि फोन गऱ्यौँ, त्यहाँका जिल्ला अध्यक्ष समन्वय समितिलाई पनि फोन गऱ्यौँ। कालो सूचीमा राखिएको छ भने चाहिँ, तर आजको दिनसम्म त्यो उत्खनन कार्य रोकिएको छैन, भइरहेको छ। यो तपाईँको सर्लाही जिल्लामा मात्र होइन, समग्रमा छ। तर यो तपाईँ हामी काठमाडौँबाट यो कोभिडको समस्या नभए कुनै बाटो हाइवेबाट कहीँ गयो भने
हाइवेबाट जाँदाखेरि खोला पनि छेउछाउमा परिरहेको हुन्छ। मैले भन्न खोजेको समस्या छ प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस कहाँ छ त? भूमिका खोइ त नेपाली काङ्ग्रेस पनि एउटा जिम्मेवार पार्टी हो। त्यसैले त हामीले यो हुँदैन। पहिला हाम्रो आन्तरिक खपत जुन भएको छ, अहिले जुन इलिगल रूपमा खानीहरू चलेको छ, खानीभन्दा पनि जुन रूपमा क्रसरहरू चलेको छ, त्यसलाई व्यवस्थापन गर न। अनि त्यो पछि चुरेको कुरा तपाईँहरूले अनावश्यक नल्याऊ। किनभने चुरे र महाभारत रेन्जमा हामीले त्यहाँ खानी चलाउन लाग्यो भने त्यसले तपाईँ त सर्लाहीकै मान्छे हो, मधेसकै मान्छे हो। यो मधेसलाई मात्र होइन, यसले तपाईँको ग्लोबल वार्मिङको कारणले हिमाललाई पनि असर गर्छ। ग्लेसियर आउटबर्स्ट हुन सक्ने सम्भावना छ। तपाईको पहाड चुरे एकदम फ्रेजाइल, एकदम सफ्ट छ। त्यो तपाईको खन्न सुरु गरेपछि पहाड भाँसिएर मान्छे पुरेर मर्न सकिन्छ। पानीको स्रोत चकनाचुर हुन्छ। त्यही कारण पनि कुनै पनि हालतमा चुरेमा खानी सञ्चालन, क्रसर सञ्चालन गर्न हुँदैन। त्यसले हाम्रो देशमा यति ठुलो इन्भाइरोमेन्टल क्यास्ट्रोफिसको विषयमा त यो विषय पहिलेदेखि नै उठेको हो, बहस छलफलमा आइसकेको हो, तर आजसम्म चुरेको विषयमा एउटा ठोस निर्णय त भएको छैन नि त। अब ठोस निर्णय राजनीतिक दलले गर्न सकेन। ठोस निर्णय कसले गर्ने? जो सरकारमा छ उसले गर्ने। मैले र तपाईँले यो स्टुडियोमा बसेर निर्णय गरेर भएन। तपाईहरुले त दबाब दिनु मैले र हाम्रो पार्टी सभापति पार्टी केन्द्रीय कार्यालयमा बसेर नियम कानुन बनाउन मिल्दैन। जनताले यही सरकार, यही केपी ओलीलाई अधिकार दिएको छ। खबरदारी त तपाईकै स्टुडियोमा बसेर मैले त गर्दैछु नि। योभन्दा पहिला पनि अर्कै स्टुडियोमा गएर यसकै विषय मैले खबरदारी गरिरहेछौँ नि। हाम्रो पार्टी सभापतिको वक्तव्य पनि निस्किसकेको छ नि, हैन? हाम्रो पूर्व राष्ट्रपति जो हाम्रो पहिला यो चुरेको व्यापक रूपमा डाक्टर रामवरण यादवले कुरा निकाल्नुभयो, उहाँ पनि मधेसकै मान्छे, तपाईकै जिल्ला सँगै उहाँ पनि जनकपुरको मान्छे। उहाँको कुराहरू पनि आज कान्तिपुरले पनि छापेको छ। त्यसैले हामीले कुरा नउठा होइन, हामीले कुरा उठाउन सक्छौँ, तर अधिकार हामीसँग छैन। यति बेला कार्यक्रममा पालो भएको छ विश्राम। विश्रामपछि फेरि पनि स्वागत गर्दछु कार्यक्रम विशेष संवादमा। विशेष संवादमा आज हामीले सरकारले ल्याएको 2078-79 को बजेटको विषयमा विशेष समीक्षा गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र सँगसँगै प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाइरहेको छ। विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। वास्तवमा किन यस्तो भइरहेको छ भनेर उहाँसँग हामीले कुराकानी गरेका छौँ र हाम्रो आजको अतिथि हुनुहुन्छ पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका प्रभावशाली नेता उदय शमशेर राणा। सर, फेरि पनि स्वागत छ। हस्, धन्यवाद। सूर्यलाई अलिकति मैले केलाउन चाहन्छु। जस्तो नेपाली काङ्ग्रेसले पहिलेदेखि नै, त्यसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले यो विषयमा व्यापक छलफल गर्नुभएको थियो, विषय प्रमुख मुद्दा बनेको थियो। तर आजको दिनमा पनि तपाईँहरू यो विषयलाई चाहिँ उठाइरहनु भएको छ नि, होइन? कहाँसम्म पुग्यो विषय? कहिले यसले सार्थकता पाउँछ? होइन, विषय उठा मात्र होइन, मैले अघि तपाईँलाई भनिहालेँ, चुरेबाट ढुङ्गा, खानी, बालुवा उठाउन हुँदैन भनेर 1 वर्षको अध्ययन गरेर यो त इन्भाइरोमेन्टल डिजास्टर हुन्छ भनेर हाम्रो पूर्व पार्टी सभापति आदरणीय सुशील कोइरालाले नै यो बन्द गरे हो नि। त्यो बेला डाक्टर महेश आचार्यजी वन मन्त्री हुनुहुन्थ्यो, उहाँकै बढी दबाबमा यो बन्द गरेको हो नि। त्यसैले चुरेबाट फेरि चुरेलाई फोड्ने अथवा चुरेबाट बालुवा र गिटी निकाल्ने भन्ने कल्पना हामीले कहिले गर्न पनि सक्दैनौँ, गर्न पनि हुँदैन। र यो दुर्भाग्यवश कुरा के छ भने आजको दिन पनि हामीले युएनमा ग्रीन फन्ड भन्ने इन्भाइरोमेन्टल फन्ड छ। ग्रीन फन्डमा नेपालले एप्लिकेसन दिएर 4.5 अरब रुपियाँ ग्रीन फन्ड मार्फत चुरे संरक्षण गर्न पैसा ल्याएको छ। यसले के देखाउँछ भने वन मन्त्रालय र
इन्भाइरोमेन्ट मिनिस्ट्री, अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको त समूह नै देखेन नि। एउटाले फाड्ने भनिरहेछ, एउटाले संरक्षण गर्ने भनेको छ। यो कहीँ हुन्छ तर्क? अहिले तपाईँ प्रदेश एकतिर, स्थानीय तह एकतिर, सरकार अर्कोतिर हेरेर त हिँडिरहेछ। तर त अहिले सरकारभित्र पनि मन्त्रालयमा पनि कोअर्डिनेसन नदेखेको कुरा हुन्छ। नत्र एकतिर चुरेबाट ढुङ्गा निकालेर व्यापार घाटा घटाउने भन्ने किसिमको सस्तो नारा फालिदिएको छ, अर्कोतिर त्यही चुरेलाई संरक्षण गर्ने कुरा गर्छ। हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू विदेशी फोरममा गएर इन्भाइरोमेन्टको कुरा गर्छ, घरमा आएर चाहिँ चोरी बाटोबाट यस्तो किसिमको बजेटमा घोषणा गर्छ। यसरी हतारेर ल्याउनु पर्ने किन थियो? चुनाव आयो, चुनावी खर्च चाहियो भनेर हो कि के कारण हो? पक्कै पनि व्यापार घाटा घटाउन त होइन। मैले अघि तपाईँलाई भनिहालेँ, आजको दिन पनि आज नयाँ पत्रिकामा आयो, लगभग 1 अरब रुपियाँ राजस्व सरकारलाई उठ्छ। हामीले इन्डियामा आजको परिस्थितिमा, आजको पूर्वाधार अनुसार हामीले बाहिर पठायो भने, अनि त्यो 1 अरबले 1 अरब 14 खरब भने त 1% पनि होइन, 0.014% व्यापार घाटामा सहयोग गर्छ। हामीले आफू बसेको ठाउँलाई मरुभूमि बनाउने अनि स्वर्गको सपना देखाउने, प्राकृतिक सम्पदा सबै मास्ने होइन, त्यो परिस्थितिमा यो सरकार पुगेको छ। संलग्नता को छ? दोष कसलाई दिने? कमजोरी कसको? सरकारको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको, मन्त्रीहरूको, अनि उहाँहरू अनि उहाँका पार्टीका नेताहरू, सांसदहरू जसले आफ्नो कुरा राख्न सक्दैन, भजन मण्डली भएर भजन गाइरह हुन्छ र सलाम साहब त जे गरे पनि सलाम साहब बाहेक केही भन्न नसक्ने सांसद र एमालेको नेताहरूले पनि यसको केही न केही जिम्मेवारी लिनुपर्छ। जस्तो कि 5 वर्षमा चामलमा आत्मनिर्भर बनाइने छ भनेको छ, सकिन्छ? खोइ अब भन्न त जे पनि भनेको छ। यही प्रधानमन्त्रीले तपाईहरू पत्रकारसँग कुरा गर्दै अब म त मेरो बहुमत गुम्यो, अब मेरो बहुमत गुमिसकेपछि म त यो सरकार चलाउन पनि मन छैन, रचनात्मक सहयोग विपक्षलाई हुन्छ, तिमीहरू सरकार बनाऊ, 1 बजे भन्ने मान्छेले 2 बजे गएर आफै म बन्छु भन्न राष्ट्रपति कहाँ पुग्ने मान्छेले, अथवा त्यो भन्न सक्ने मान्छेको सरकारले त जे पनि भन्छ। उहाँले भन्नुभयो, कसरी हुने आधार त देखाउन सक्नु भएको छैन। अहिले चुरे मास्नी, हाम्रो जुन तराईलाई त फुड ग्रेन उत्पादन गर्ने ठाउँ भन्छ, तराईमा हिउँदमा पानी नहुने, बर्खामा बाढी जाने भए भने अनि चामल कहाँ उत्पादन गर्ने? अहिले रोके, त्यसमा पनि उत्पादनशील जग्गा जस्तो हुन्छ नि, जग्गाहरूलाई चाहिँ खण्डीकरण गर्ने, बेच्ने, टुक्राउने काम पनि भएको छ। खण्डीकरण, अब प्लटिङ गर्ने होइन त्यो। अब यो सरकार पनि क्लियर हुनुपर्छ। हामीले अब काठमाडौँमा नसके पनि काठमाडौँको बाहिर यो कुन चाहिँ रेजिडेन्सियल एरिया हो, कुन चाहिँ एसइजी गरेर उद्योग चलाउने एरिया हो, कुन चाहिँ खानी चलाउने एरिया हो। चुरेमा खानी चलाउनु भएन, उत्तरमा गएर, उत्तरी भेगमा गएर खानी चलाउन चाहिँ सक्ने भन्ने अध्ययनहरू पनि भएको छ। त्यसैले छुट्याउनु पर्यो, जसले जे मन लाग्यो जहाँ चाहिँ गर्न हुँदैन। र अहिलेको परिस्थितिमा हेर्नुहोस्, 5 वर्षमा चामलमा आत्मनिरन्तर होइन, हामीले यो चुरेमा खानी चलाउन लागे भने तपाईँ पनि सर्लाहीको हो, यो पार्टीलाई चाहिँ मधेसी पार्टीको सपोर्ट चाहिँदो रहेछ, त्यसको अब सपोर्ट मागिरहेछ, तर मधेस चाहिँ नचाहिने रहेछ। मधेस बाँकी हुँदैन। हेर्नुहोस्, मधेसमा पानी बाँकी हुँदैन,
चुरेको संरक्षण भएन, यदि चुरे नाश भयो भने त्यो स्थिति आउँछ। होइन, हुने भइसक्यो त अहिले जुन हिसाबले अगाडि बढेको छ। यो तपाईँको अहिले यो सिद्धि बाबा मन्दिर डाँडा जहाँ केन्द्रित भएर यो काम भएको छ, त्यो लागू भयो भने बुटवल भैरवाको मान्छे मणिग्रामको मान्छेले आफ्नो सम्पत्ति, लुगा फाटो गुन्टा बोकेर अरूतिर गए हुन्छ। त्यो परिस्थिति निम्तिन्छ रूपन्देही कपिलवस्तुमा। यो जुन हिसाबले यो सिद्धि डाँडा मन्दिर डाँडालाई काट्ने योजना 5 नम्बर प्रदेशको मुख्यमन्त्रीको छ, त्यो लागू भयो भने बुटवलमा केही बाँकी हुँदैन। त्यहाँ मान्छे बस्न नसक्ने परिस्थिति हुन्छ। किन यस्तो क्रियाकलाप भइरहेको छ? आखिर त जनताको सेवा गर्ने भनेका छन् मुख्यमन्त्रीहरूले पनि। होइन, मलाई त्यो थाहा भएन, तर यो मैले भने होइन, हामीले मात्र भनेको होइन। होइन, यो त एउटा समाज, हामी भन्दा चर्को विरोध यहाँ सिभिल सोसाइटीबाट आइरहेको छ, मिडियाबाट आइरहेको छ। ल हामीले भने भने यो चुनावी नारा विरोधमा विरोध गर्यो, बजेट विरोध गरेर चुनावी तयारीमा काङ्ग्रेस गयो भन्ने हुन्छ। त्यति मात्र होइन, 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले पनि स्टेटमेन्ट निकालेर यसमा विरोध गर्नु, उहाँले स्टेटमेन्ट निकालेर यसको विरोध गर्नुभएको छ। र यो अधिकार कसको हो? केपीको मात्र? केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहको छलफल हुनु पर्दैन? अब कसरी त्यहाँ मधेसको जनतासँग इन्टरेक्सन हुनु पर्दैन? यत्रो ठुलो महत्त्वपूर्ण योजना ल्याउँदाखेरि पब्लिक डिबेट अहिले यो भइरहेछ नि, तर यो ल्याउनु अगाडि हुनु पर्दैन थियो? हतारेर किन ल्याउनु पर्या थियो? त्यसैले यो यसमा दालमा कुछ काला है भन्छ नि तपाईहरुको तराईतिर, केही न केही समस्या छ। बाहिरी भित्री हस्तक्षेप, प्रभाव, दबाव के हो? यो मलाई थाहा भएन, तर जुन हिसाबले यो सरकार गइरहेछ, उहाँहरू नाङ्गो बनिसके। कालापानी र रिम्पी धुराको कुरा गर्थे, त्यो नक्सामा सीमित भयो, त फिर्ता गर्न सकिए। अब हाम्रो यो चुरे चाहिँ भारतमा पुग्ने भयो। त्यसैले यो सरकारले जुन हिसाबले अगाडि गएको छ, उहाँहरूले नाङ्गै भएर लाजै नमानी काम गरिरहेछन्। चुरेमा खानी सञ्चालन भयो भने मधेसमा असर पर्छ भनेको छ। मधेसको अथवा 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई सल्लाह गरेको छैन। यो भन्दा गैर जिम्मेवारी को हुन सक्छ? त्यसैले हामीले काङ्ग्रेसले विरोधमा विरोध गरेको होइन, तर जुन किसिमको यो छाडापन यो सरकारमा देखियो, हामीले त जे गरे पनि हुन्छ, यो नेपाली जनता कोही न कोही हाम्रो स्वार्थको निम्ति नेपाली जनताले ऋण टाउकोमा पनि बोक्नुपर्छ, आफ्नो पानीको स्रोत पनि गुमाउनुपर्छ, आफूले बसेको ठाउँ खण्डर भए पनि सहनुपर्छ भन्ने अथवा गराउने भनेको यो अहिलेको सरकार हो। त्यति यति बेला यो विषयमा तपाईहरु चर्को रूपले बोलिरहनु भएको छ, आवाज बुलन्द पारिरहनु भएको छ चुरेको विषयमा। हजुर, अहिले तपाईहरु त चारैतिर हिँडिरहनु भएको छ नि, कसरी हुन्छ त्यसलाई रोक्नको लागि भनेर। यो सम्भव छ? रोक्न सक्नुहुन्छ? नेपाली काङ्ग्रेसले त्यहाँसम्म दबाब दिन सक्ला? होइन, यो सरकार कति दिन टिक्नु हो र? यो सरकार गिर्छ। सरकार त टिक्छु भन्छ त, फेरि दोहोरेर आउँछ र केही गरी ल टिकिहाले पनि कुनै हालतमा यो काङ्ग्रेसले मात्र होइन, नेपाली जनताले यो सरकारलाई सिंहदरबारमा छिरेरै लखेट्ने परिस्थिति आउँछ। र विशेष गरेर तपाईहरुको 2 नम्बर प्रदेशमा र हाम्रा पनि 2 नम्बर प्रदेशका नेता कार्यकर्ताले कुनै पनि हालतमा यसलाई लागू हुन दिन्न। हाम्रा तपाईको 5 नम्बर लुम्बिनी प्रदेशका कपिलवस्तु रूपन्देही एरियाका साथीहरूले यो लागू हुन सक्ने परिस्थितिमा हुँदैन। यसले तपाईको आगो जल्छ। यो चुरेलाई प्रोटेक्ट गर्नको निम्ति, हाम्रो सम्पदालाई प्रोटेक्ट गर्नको निम्ति
हाम्रो इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नको निम्ति, हाम्रो भविष्यलाई प्रोटेक्ट गर्नको निम्ति जुनै पनि कदम उचाल्न काङ्ग्रेस तयार हुन्छ। अब म कुरा गर्छु कोरोनाको। कोरोनाले देशको अर्थतन्त्र डामाडोलको स्थितिमा छ, खस्किँदो स्थितिमा छ। त्यसमा पनि सरकारले भर्खर मात्र बजेट ल्याएको छैन। अब यो खस्किएको अर्थतन्त्र उकास्नको लागि के गर्नु पर्ला? होइन, खस्किएको अर्थतन्त्र उकास्नको लागि सबैभन्दा पहिला हामीले कोरोनाबाट नेपाली जनतालाई मुक्त बनाउनु पर्छ। त्यो गर्नको निम्ति दुईटा उपाय छ। एउटा स्वास्थ्यमा हाम्रो पूर्वाधारलाई बलियो बनाउने, त्यो कामहरू ढिलो भए पनि हुन सुरु गरेका छ। मान्छे मरिसकेपछि सुरु हो। सायद यो सरकारले यो दोस्रो वेभ आउने भन्ने हामी सबैलाई थाहा थियो। पहिलो वेभ पनि बेलायत अमेरिका हुँदै भारत भएर यहाँ आयो। त्यति बेलामा पनि हामीले ए कोरोना नेपाल पनि आउँछ भन्दाखेरि प्रधानमन्त्रीले खिल्ली उडाएर हिँडे। र दोस्रो पटक पनि यही रुटबाट कोरोना आउँछ भनेर हामीले मात्र होइन, स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले पनि भन्दै पनि सरकार आफ्नो कुर्सी जोगाउने र पैसा कमाउनेमा मस्त थिए। र जे भए पनि अहिले चाहिँ यो 15-20 दिनमा चाहिँ विदेशबाट यति सहयोग सबै मित्र राष्ट्रहरूले गरिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। तर मुख्य कुरा अहिले हामीले हाम्रो जनसङ्ख्याको 75% नागरिकहरूलाई हामीले भ्याक्सिनेट गर्नुपर्छ। त्यो भयो भने हर्ड इम्युनिटीमा पुग्छ। अहिलेको परिस्थितिमा सेकेन्ड डोज लगाएको नेपालीहरू 3% भन्दा कम छ। एक डोज लगाएको 5% मा सीमित भएको छ। र अहिले हेर्नुस् त दुर्भाग्य, हामी जस्तो मुलुक, सानो एउटा मुलुक दुईटा ठुला मुलुकको बीचमा छ। मलाई पनि के लागेको थियो भने होइन, चाइनाले सबभन्दा बढी भ्याक्सिन उत्पादन गर्छ, त्यो पछि इन्डियाले भ्याक्सिन उत्पादन गर्छ। हामी जस्तो देशलाई त समस्या पर्दैन, भारत र इन्डियाले हामीलाई सहयोग गरिहाल्छ। नसके भने हामी किनेर पनि ल्याउन सक्ने पैसा छँदैछ भन्ने थियो। त्यही किसिमको सोचाइ पक्कै पनि भुटानमा पनि भएको होला, किनभने उहाँ पनि त्यही पूर्वाधारमा हो। त्यही किसिमको सोचाइ मङ्गोलियामा पनि, त्यहाँ रुस र चाइनाको बीचमा मङ्गोलिया छ। र यो तीनटा देशको परिस्थिति हेर्नुहोस्। अहिले मङ्गोलियामा 75% मान्छेले सेकेन्ड डोज इन्जेक्सन लगाइसक्यो, किनभने उनीहरूको कूटनीतिक सफल भयो। उहाँहरूले रुसलाई पनि रुजाएर, चाइनालाई पनि रुजाएर भ्याक्सिन किनेर पनि, भ्याक्सिन अनुदानमा पनि ल्याउनु भएको छ। अहिले मङ्गोलिया जस्तो देश, हाम्रो जियोग्राफी भूगोल लगभग हामीसँग मिल्ने, उनीहरूले 75% मान्छेलाई भ्याक्सिन गरिसके। भुटानमा 79% भुटानीहरूले फर्स्ट डोज भ्याक्सिन लगाइसक्यो। र हाम्रो देश हेर्नुहोस् त, यो त असक्षम सरकार हो। यसको फरेन पोलिसी उसले सबैलाई रुजाउन खोजे। भारतलाई पनि रुजाए, भारतलाई रुजाउन चीनसँग जिस्काउन जाने, चीनलाई रुजाउँदा भारतलाई जिस्काउन जाने। यो त हामी 19औं शताब्दीको फरेन पोलिसी हेरेर होइन नि, यो त 21औं शताब्दीमा छ। मैले कोसँग के बोली अथवा सरकारमा भएको मन्त्रीले के बोल्यो भनेर त एउटा स्मार्टफोनको बटन थिच्ने बित्तिकै तपाईको कैयौं कोस टाढा यो मेसेज पुग्छ। त्यसैले यो सरकारले भारत र चीनलाई लडाउन खोजेर अहिले यो सरकारलाई कोहीले पनि विश्वास नगरेको परिस्थितिमा, विशेष गरेर चीनले त राष्ट्रपतिले फोन गरिसकेपछि 10 लाख डोज त दिए। तर अहिले होइन, नेपालले अरू बाँकी डोज किन्छु भन्दाखेरि त्यो चीनको कम्पनी, जो सरकारी कम्पनी हो, उसले भाउ नै कति भाउमा दिने भन्ने नै एक्सपोज गर्दैन। भनेको त तिमीहरूलाई दिन्न भने हो नि, उनीहरूलाई पनि चित्त दुख्या होला नि। पहिला तपाईको चिनिया राष्ट्रपति आउँदाखेरि एयरपोर्टमा गएर भुइँमै घुँडा टेक्न सक्ने प्रधानमन्त्री अहिले भारतलाई रुजाउन चीनसँग जिस्किरहेछ।
त्योभन्दा पहिला चीनसँग रुझाउन भारत जिस्का थियो। यस्तो किसिमको जनताको जीवनसँग त्यति गम्भीर भएको देखिया छैन के सरकार, यो त गुनासो त आइरहेको होइन। मैले भन्दैछु नि अहिले गम्भीर केमा हो नि, हाम्रो जस्तो देश जहाँ भ्याक्सिन प्रोडक्सन गर्ने सबैभन्दा ठुलो देशको बिचमा छौँ, हामीले भ्याक्सिन ल्याउन नसक्ने, भारतले हामीलाई भ्याक्सिन दिएको छैन। होइन, दिएको छैन। किन दिएको छैन? किनभने उनीहरूले आफ्नै खपतको निम्ति आवश्यक पर्यो भनेर दिएको छैन। तर भारत र नेपालको सम्बन्ध के हो भने हाम्रो खुला बोर्डरको सम्बन्ध हो। हाम्रो नेपालीहरू बोर्डरबाट होइन आफ्नै खेतबाट फुत्त उफ्रेर अर्कोतिर गयो भने भारत पुग्छ, भारतीयहरू नेपाल आउन सक्छ भनेको यो त पोलिटिकल डिभिजन हो। भारत नेपाल भनेको पोलिटिकल डिभिजन हो। तर खुला सिमानाको कारणले त यो इकोनोमिक सोसल डिभिजन त छैन नि। त्यसैले हामीले उनीहरूलाई बुझाएर हेर नेपालमा समस्या आयो भने तिमीहरूलाई ठुलो समस्या विशेष गरेर उत्तराखण्ड, बिहार, उत्तर प्रदेश र बङ्गालमा ठुलो समस्या आउँछ। त्यसैले तिमीले अफ्रिकामा पठाउने अथवा थाइल्यान्डमा पठाउने अथवा अरू कुनै देशमा भ्याक्सिन पठाउने र नेपालमा पठाउने भ्याक्सिन भने फरक हो। नेपालमा तिमीहरूले नपठायो भने यसले डाइरेक्टली तिमीहरूको यो 4 वटा राज्यका नेपाली भारतीय नागरिकहरूलाई असर पर्छ भनेर हामीले बुझाउन सकिन्न। भुटानले चाहिँ बुझाउन सक्ने, मङ्गोलियाले चाहिँ रुस र चीनको अहिले अलिअलि बढी द्वन्द्व छ, उनीहरू दुईटैलाई रुझाउन सक्ने। हाम्रोले चाहिँ उखान टुक्का मात्र दिएर हामीलाई सबलाई सुताइदिने क्या हो? होइन, यो समस्या छ हेर्नुहोस् भ्याक्सिनको। भ्याक्सिनको प्राथमिकता भनेको मूल प्राथमिकता के अरे कोभिडको प्राथमिकता भने भ्याक्सिन हो। अहिले हामीले के देखिरहेछौँ भने भ्याक्सिन लिएको मान्छेले कि कोभिड सरिरहेको छैन उसलाई, अथवा कोभिड भए पनि धेरै सिम्टम चाहिँ कम हुने। मैले अस्ति यो हाम्रो यही यो कुपनडोल पुलचोक एरियाको इन्सपेक्टरसँग कुरा गरेका थिएँ। यहाँ लगभग वहाँ अन्तर्गत 126 जना सिपाहीहरू वहाँको मुनि रहेछ र सबैले इन्जेक्सन लिइसकेका छ र उहाँहरू कोहीलाई पनि कोभिड भएको छैन। यस्तो उदाहरणहरू धेरै छ। होइन, अहिले तपाईँको स्वास्थ्यकर्मी साथीहरू दिनका दिन तर बजेटमा छुट्टाएको छ नि कोभिडको लागि नियन्त्रणको लागि यति भनेर बजेट छुट्टाएको होइन। बजेट छुट्टाएर समस्या भएन। अहिले तपाईँलाई नेपाललाई भ्याक्सिन किन्न समस्या भएन के, तर भ्याक्सिन किन्न जुन वातावरण बनाउनु पर्थ्यो भ्याक्सिनको सर्टेज छ। त्यहाँ त चतुराई त अपनाउनु पर्यो नि, डिप्लोमेसी त अपनाउनु पर्यो नि। भारत र चीनको राष्ट्रपति आउँदाखेरि उहाँले गएर खुट्टै छुन तयार थिए। खुट्टा छुएको बापत त भ्याक्सिन त ल्याऊ यार। त्यो सम्बन्ध त देखेन नि, भने बेला त धेरै सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ, बलियो सम्बन्ध छ चीन र भारतसँग भनिएको थियो नि त। थियो भने त वास्तवमा दिन्थ्यो होला नि। दिन्थ्यो। तर यो परिस्थिति परेको बेलामा त खोइ त काम लागेन छिमेकी राष्ट्र पनि। अब छिमेकी राष्ट्र पनि काम लागेन, यो सरकार झनै काम लागेन, दुईटै काम लागेन। यो परिस्थिति नेपाली काङ्ग्रेसको भूमिका चाहिँ अब कस्तो खेल्छ? अब नेपाली काङ्ग्रेस नै हो आश गर्ने जनताले। होइन, नेपाली काङ्ग्रेस केही गरी सरकारमा आयो भने जुन किसिमको यस्तो पपुलिस्ट बजेटहरू हामी ल्याउँदैन। एक दोस्रो कुरा चुरेको कुरा निकाल्नुभयो। चुरेबाट कुनै पनि हालतमा अथवा महाभारत रेन्जबाट अध्ययन नगरिकन ढुङ्गा गिटी निकाल्न हामी दिँदैनौँ। हाम्रो आन्तरिक खपत पुरा नभएसम्म हामीले ढुङ्गा गिटी एक्सपोर्ट हुन दिँदैनौँ। र तपाईँको हामी सरकारमा आइसकेपछि हाम्रो फरेन पोलिसी विशेष गरेर भारत, चीन र अमेरिका र अरू मल्टिल्याटरल संस्थाहरूसँग चाहिँ एउटालाई खेलाएर अर्कोलाई रुझाउने काम हामीले गर्दैनौँ। हामीले दुईटै देशसँग र अरू देशहरूसँग पनि फ्रेन्डली रिलेसन मेन्टेन गर्छौँ, इस्यु वाइज डिल गर्छौँ
स्वाभाविक रूपमा भारतसँग अहिले भारतसँग हाम्रो ट्रेडिङ 90% सामग्रीहरू भारत नेपालबाट बाहिर निस्किने अथवा नेपाल भित्रिने भारतको कि भारतसँग हो कि भारतको माध्यमबाट आउँछ र विशेष गरेर इकोनोमिक इस्युमा ट्रेड ट्रान्जिटमा हामी स्वाभाविक रूपमा हाम्रो जियोग्राफीको कारणले भारतसँग हाम्रो बढी हिँडमेल हुन्छ। तर साथसाथै अहिले हामीले चीनसँग पनि, किनभने चीनमा अहिले लासासम्म तिब्बतसम्म अहिले बाटोहरू आइसक्यो, त्यो बाटो अब हामीले चीनको बाटोसँग पनि नेपालको बाटो पनि जोड्नुपर्ने अहिले आवश्यकता छ। रेल कहिले आउँछ कहिले, तर बाटो चाहिँ अहिले हामीले जोड्नुपर्छ भन्ने हाम्रो धारणा हो। ठिक छ, अब सरकार कसको बन्ला कहिले होला त्यो पछिको कुरा भयो होइन। अब नेपाली काङ्ग्रेसको कुरा म गर्दैछु, महाधिवेशन 14 महाधिवेशन हुन सकेको छैन, भदौमा समय तोकेको छ, हुन्छ अब भएन भने त फेरि पार्टी नरहला, यो त 6 महिना फेरि होइन। तपाईँले उठाउनु भएको अत्यन्तै जटिल विषय हो होइन। यो अब कोभिडको मारामारी घटे भने हामी भदौमा अधिवेशन गर्छौँ, तर कोभिडको मारामारी यही परिस्थितिमा अगाडि बढ्यो भने के गर्ने भनेर हामीले सोच्नुपर्ने हुन्छ। कोभिडकै कारण रोक्या हो, विदेशमा त कोभिडको बेला पनि चुनाव भयो नि, अमेरिकामा भयो, गत वर्ष कुरा गर्ने हो भने त्यो एउटा बहाना मात्रै होइन। कोभिडको कुरा चुनाव अमेरिकामा पनि भयो, भारतमा पनि भयो नि होइन, तर कतिजना मान्छे मर्यो त्यो कारण, कतिजना संक्रमित भयो, कतिजनालाई सर्यो। एउटा कुरा के हो भने आउने आम निर्वाचन पनि र हाम्रो पार्टीको अधिवेशन पनि नेपाली नागरिक राजनीतिक पार्टीका कार्यकर्तालाई च्याखे थापेर हामीले चुनाव पनि गर्नुहुन्न, अधिवेशन पनि गर्नुहुन्न। अधिवेशनको नाममा अथवा हाम्रो चुनावको नाममा मैले आफ्नो कार्यकर्तालाई भोट माग्न पठाउन म सक्दिनँ। भनेपछि ज्यान मारे, सुन्नुहोस्, ज्यान मारेर नेपाली जनताको लाई बिरामी बनाएर, नेपाली जनतालाई कोभिडको इन्फेक्सन गराएर, भयभरको अस्पताल फुल गरेर, मेरो धारणा यो, नेताहरूको धारणा होइन, अधिवेशन पनि हुँदैन, चुनाव पनि गर्न हुँदैन। थाहा छैन पार्टीले के सोचेछ, त्यो मेरो धारणा। यो कोभिडको समय विभिन्न प्रक्रियाहरू पनि हामीले अपनाउन सकेला, अरू कानुनी निस्केला, तर पार्टी पावरमा आउन, कोही प्रधानमन्त्री बन्न, हामी जस्तो मान्छे सांसद र मन्त्री बन्न जनता र कार्यकर्तालाई च्याखेमा राख्नु हुँदैन। उनीहरूको ज्यानलाई पहिला प्राथमिकता दिएर मात्र हामी अगाडि बढ्नुपर्छ। अब अर्को समृद्ध नेपालको परिकल्पना गरेको थियो सरकारले, समय एकदम लगभग सकिसकेको छ होइन। यो सपना त तपाईले भनिरहनु भएको छ सरकारले पुरा गर्न सक्दैन, नेपाली काङ्ग्रेसले सक्छ? हामीले मौका पायो भने हामी गर्छौँ। हाम्रो अहिले देशको अर्थतन्त्र, अहिले हाम्रो देशको अर्थतन्त्रमा हनीमुन फेज, गोल्डन फेज भनेको तपाईको 48 सालदेखि 52-53 सालसम्म जब काङ्ग्रेसमा पावर थियो त्यो बेला भएको हो। यो लाइसेन्स राजबाट खुला अर्थतन्त्रमा ल्याइसकेपछि यसमा केही नेगेटिभ कुराहरू पनि भए, तर धेरै पोजिटिभ कुरा भएर हाम्रो अर्थतन्त्रमा वात्तै ग्रोथ भएको छ। र हामी नेपाली काङ्ग्रेस सरकारमा आइसकेपछि कोभिडको मारामारी साथसाथै हाम्रो स्वास्थ्य क्षेत्रलाई बलियो बनाउने साथसाथै हामीले एउटा कुरा चाहिँ के गर्न दिन्छौँ भने विशेष गरेर युवाहरूलाई गरी खाना हामी दिन्छौँ, रोक लाउँदैनौँ। माफियाकरण हुँदैन, विदेशबाट तपाईँको जबरजस्ती फर्काउन सकिन्न, तर हाम्रो अर्थतन्त्र जागेर अगाडि बढ्यो भने विदेशबाट युवाहरू आफै फर्किन्छन्। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। बोलाइदिनु भयो त्यसको निम्ति धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा पूर्व अर्थ राज्य मन्त्री एवं नेपाली काङ्ग्रेसका प्रभावशाली नेता उदय शमशेर राणा सरसँग कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।